sponsored by भनेर होइन बनेर नम्बर 1 यो हो जगदम्बा स्टिल्स। मेरो सपना स्पष्ट छ। एक्युरेसी, बैलेंस, क्रेडिबिलिटी, यो हो एबीसी न्यूज। म अमीर। कार्यक्रम हो अपरेसन बिग न्यूज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्यूज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्यूज बनाउँछौँ र हरेक बिग न्यूजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। नेपालमा सूचीकृत नर्सको संख्या 70,000 भन्दा बढी छ। मुलुकका झण्डै 107 कलेजमा नर्सिङ पढाइ हुने गरेको छ। त्यहाँबाट अनमी, स्टाफ नर्स र बीएससी नर्सिङ गरी वार्षिक रूपमा 8,000 भन्दा बढीको संख्यामा नर्सहरू उत्पादन हुँदै आएका छन्। नेपालमा नर्सिङ विषयमा स्नातकोत्तर र विद्यावारिधी तहको समेत पढाइ हुने गर्छ। उत्पादनको तुलनामा रोजगारीको अवसर स्वदेशमा ज्यादै न्यून भएकाले विदेशी नै नर्सको संख्या उल्लेखनीय छ। लाखौं रुपैयाँ खर्च गरेर पढाइ पूरा गरेका नर्स स्वयंसेविकाको रूपमा काम गर्न बाध्य छन्। दर्शकवृन्द, आज हामी नेपालमा नर्सिङ पेशाको थालनी, वर्तमान अवस्था र अवसरको सम्बन्धका बारेमा देखाउनेछौँ कार्यक्रम बिग न्यूजमा। समाज सेवासँग जोडिएको पेशा हो नर्सिङ पेशा। यिनीहरूले बिरामीलाई स्वास्थ्य सेवा पुर्याई आफ्नो आय आर्जनको स्रोत बनाएका छन्। स्वास्थ्य सेवाको क्षेत्रमा नर्सको योगदान महत्त्वपूर्ण छ, तर नर्सको परिश्रमको कदर न त स्वास्थ्य सेवा प्रदान गरिरहेका अस्पतालमा भइरहेको छ, न त राज्यले नै उनीहरूको हकमा उचित नीति निर्माण गरेको छ। कम पारिश्रमिक, लामो समय खटाई र बेरोजगारी जस्ता समस्याले गर्दा नेपालमा उत्पादित नर्सहरू पलायन हुनुपर्ने बाध्यता छ। बिरामीलाई स्वास्थ्य सेवा प्रदान गरे मार्फत आय आर्जन गर्ने पेशा हो नर्सिङ पेशा। बिरामीको आवश्यकतालाई बुझी उनीहरूको सेवामा निरन्तर खटिने नर्सहरू हुन्। अहिले नेपाल नर्सिङ काउन्सिलमा 85,000 को हाराहारीमा नर्सहरूको नाम दर्ता भएका छन्। काउन्सिलमा दर्ता भए अनुसार नर्स 53,278, अनमी 31,764, नेपालमा नर्सिङ सेवा पुर्याइरहेका विदेशी नर्स 842 गरी कुल 85,884 नर्स रहेका छन्। नर्सको यो संख्या वर्षेनी 5,000 को हाराहारीमा बढ्दो अवस्थामा छ। नेपालमा वर्षेनी 5,000 भन्दा बढी नर्सहरू उत्पादन हुने गरेका छन्। जुन संख्यामा नर्सहरू उत्पादन भइरहेका छन् तिनीहरूलाई उचित व्यवस्थापन भने राज्यबाट हुन सकेको छैन। रोजगारीको अवसर र उचित पारिश्रमिक नमिल्दा आवश्यक ज्ञान आर्जन गरेका दक्ष नर्सहरू बेरोजगार बस्नु परेको अवस्था छ। अहिले नेपालमा 25,000 नर्स मात्र सेवामा आबद्ध छन्। यसको मतलब हो नेपालमै उत्पादित 60,000 नर्स अझै रोजगारीका लागि अवसरको खोजीमा रहेका छन्। आफूसँग नर्सिङको उचित ज्ञानसिप हुँदाहुँदै पनि बेरोजगार बस्नुपर्ने समस्या रहेको छ। हामी हामीसँगै काम गर्ने हाम्रा सहकर्मीहरूलाई चाहिँ आकर्षण भत्ता अनि नन प्र्याक्टिसिङ भत्ता के भनेर त्यो सेवा दिइराखेको हुन्छ भनेपछि हामी सँगसँगै काम गर्छौँ। हामी सँगसँगै काम गर्दाखेरि चाहिँ हामीलाई चाहिँ त्यो सेवा सुविधाबाट वञ्चित गरिएको छ र हामी एउटै मान्छेको शरीरमा हामी काम गर्ने डाक्टर नर्स, तर हाम्रो स्यालेरी भत्ता यी कुराहरू फरक भएकोले गर्दा हामी एउटै टेबलमा बसेर खाना खान सक्दैनौँ। किनभने हामीलाई त थोरै तलब दिएको छ नि त, 7,000 8,000 दिएको छ। सुरुवाती हाम्रो त्यस्तो छ। नेपालमा एक त राज्यलाई आवश्यक हस्पिटल एवं स्वास्थ्य चौकी छैनन्, अर्कोतर्फ भएका अस्पतालहरूमा पनि दरबन्दी अनुसारको नर्स खटाइएको छैन, जसका कारण एक त गुणस्तरीय स्वास्थ्य सेवा प्रदान गर्न सकिएको छैन भने अर्कातर्फ नर्सहरू बेरोजगार बस्नुपर्ने अवस्था रहेको छ। स्वास्थ्य सेवाका लागि नेपालमै नर्सको संख्या अपुग हुँदाहुँदै पनि हजारौं नर्सहरू बेरोजगार बस्नु परेको अवस्था छ। सरकारी अस्पतालमा समेत दरबन्दी अनुसारको नर्स कार्यरत नभइरहेको अहिलेको अवस्था छ।
नर्सको आवश्यकतालाई हेर्ने हो भने जनरल वार्डमा 5 देखि 6 जनासम्मलाई एउटा नर्स आवश्यक पर्छ भने आइसियुमा 1 बिरामी बराबर 1 नर्सको आवश्यकता पर्दछ। तर त्यस अनुसारको नर्स परिचालन भने हुन सकेको छैन। उनीहरूलाई नेपालमा एड्रेस गरिएको छ, तर जुन एड्रेस गरिएको छ त्यो पर्याप्त छैन। एउटा चाहिँ स्वास्थ्य संस्थाहरू नै थोरै छन्। यता जनता एकतिर स्वास्थ्य सेवाबाट वञ्चित भइरहेको छ भने अर्कोतिर नर्सहरू बेरोजगार भइरहेका छन्। र हाम्रो देशको लागि स्वास्थ्य सेवा पर्याप्त हुने हो, हामीलाई पर्याप्त सफिसियन्ट स्वास्थ्य सेवा पुर्याउने हो भने अहिलेसम्म भएका नर्स हाम्रै देशका लागि आवश्यकता छ। गभर्मेन्टमा चाहिँ 35,000 नर्सको जरुरत छ, तर अहिले 12,000 चाहिँ दरबन्दी छ। 12,000मा पनि कति दरबन्दीहरू त खाली नै छन् विभिन्न कारणले। त्यसो त अहिले नेपालमा प्राविधिक शिक्षातर्फ नर्सिङ शिक्षा निकै आकर्षणको विषय बनेको छ। पढाइ सकेपछि सहजै रोजगारी पाइने र विदेशमा पनि यस पेसाको राम्रो मूल्याङ्कन हुने हुँदा आजभोलि नर्सिङ विषय अभिभावकको पनि रोजाइमा पर्ने गरेको छ। तर सोचे अनुरूप नेपालमा नर्सिङ पेसा व्यावसायिक बन्न भने सकिरहेको छैन। अधिकांश नर्स न्यून तलबमा काम गरिरहेका छन्। उत्पादन भएका नर्सहरूको व्यवस्थापन हुन नसक्दा नर्सहरू भोलिन्टियर अर्थात् स्वयंसेविकाका रूपमा काम गर्न बाध्य छन्। त्यसो त पछिल्लो समय स्वदेशमा उचित रोजगारी र पारिश्रमिक नपाउँदा हजारौंको संख्यामा नर्सहरू विदेशी नै क्रम पनि बढेको छ। गभर्नमेन्टले चाहिँ अब त्यही अनुसारको दरबन्दी क्रिएट गरेको छैन। प्राइभेटमा नगई भएन, बाध्यता। अब गयो भने एकदमै थोरै निम्न स्तरको सेवा सुविधा, वर्किङ इन्भाइरोमेन्ट त्यस्तै, अनि अर्को प्रोफेसनले अलिकति डोमिनेसन धेरै गरेको, यस्तो भएर मान्छेहरू अहिलेको चाहिँ कति फ्रस्ट्रेटेड छन् हैन, अनि बाहिर पलायन हुने यस्तोहरू देखिरहेको छ कि। स्वास्थ्य सेवा दिनेमा चिकित्सक जस्तै बराबरै नर्सको पनि भूमिका रहने गरेको छ। यद्यपि स्वास्थ्य क्षेत्रका कुनै पनि नीति निर्माण तहमा उनीहरूको खासै भूमिका रहने गरेको छैन। त्यसैले स्वास्थ्य क्षेत्रको नीति निर्माण तहमा नर्सहरूको भूमिका रहनुपर्ने उनीहरूको माग छ। नर्सहरूको भूमिकालाई स्वास्थ्य नीतिमा समावेश गरी नर्सिङ पेसामा रहेकाहरूको पनि चिकित्सकको जस्तै सेवा सुविधा र अधिकार दिन सके नेपालमा स्वास्थ्य क्षेत्रमा आमूल परिवर्तन ल्याउनु सम्भव छ। क्यामेरा पर्सन आशा राईका साथमा एबीसी रिपोर्टर सुबिना आचार्य, काठमाडौँ। बिना पारिश्रमिक वा नेपाल सरकारले तोकेको भन्दा निकै कम पारिश्रमिकमा नर्सहरू काम गर्न बाध्य छन्। नर्सहरू श्रम शोषणमा पर्ने गरेका छन्। निजी क्षेत्रका अस्पतालले न्यूनतम 1 वर्षको कार्य अनुभव भएकालाई मात्र रोजगारी दिने गरेकाले पनि अनुभव हासिल गर्नको लागि पनि नर्सलाई स्वयं सेवा गर्नुपर्ने बाध्यात्मक अवस्था छ। स्वास्थ्य क्षेत्रमा नर्सिङ क्षेत्रलाई हेर्ने नीति अझै सकारात्मक बन्न सकेकै छैन। नर्सिङ पेशा स्वास्थ्य सेवाको मेरुदण्ड भए पनि नर्सिङ पेशाको उचित मूल्याङ्कन हुन सकेको छैन। स्वदेशमा मात्र नभएर विश्व बजारमा समेत यो पेशामा रोजगारी पाइने हुँदा नर्सिङ पेशालाई आकर्षक पेशा मानिन्छ। पछिल्लो समय उल्लेख्य मात्रामा खुलेका नर्सिङ क्याम्पसमा उत्पादन भएका नर्सहरूले स्वदेशभित्र रोजगारीको उचित अवसर नपाउँदा भने नर्सिङ पेशा पनि अब सुरक्षित पेशा नहुने अवस्थामा पुगेको छ। रिपोर्ट देखाउनेछौँ केही बेरको ब्रेकपछि। नर्सिङ अर्थात् अरूको हेरचाह गर्ने कार्य, यस पेशालाई विगतमा खासै राम्रो मानिँदैन थियो। सन् 1845मा क्रिमियन युद्धपछि फ्लोरेन्स नाइटिङ्गेलले यसलाई मर्यादित पेशाको रूपमा विकास गरेकी थिइन्। नेपालमा निकै पछि यसको आवश्यकता ठानियो। विगतका दिनमा यो पेशालाई परिवार र समाजले नरुचाएको भए पनि पछिल्लो समयमा नर्सिङ पेशाप्रति भने आकर्षण बढेको छ। प्राचीन इतिहासदेखि हेर्दै आउँदा नर्सिङ पेशा आजको जस्तो व्यवस्थित पेशागत संस्थागत रूपमा आइपुग्नुमा निकै लामो इतिहास देखिन्छ। नर्सिङलाई पेशागत र मर्यादित रूपमा विकास गर्नमा फ्लोरेन्स नाइटिङ्गेलको ठूलो भूमिका रहेको छ। ऊ बेलामा नर्सिङको कामलाई समाजले हेर्ने दृष्टिकोण राम्रो थिएन। उच्च घरानियामा जन्मिएर नर्सिङको बाटो समातेर फ्लोरेन्सले त्यस बेलाको पुरातनवादी सोचलाई चिर्दै नयाँ युगको सुरुवात गरेकी थिइन्।
सन् 1845 मा क्रिमियन युद्धपछि फ्लोरेन्सले यसलाई मर्यादित र पेशागत रूपमा विकास गरेकी हुन्। परिवारभित्र नै विरोध हुँदाहुँदै पनि सन् 1845 मा उनले अभावग्रस्त मानिसहरूको सेवा गर्ने बिरामीको क्षेत्र रोजाइमा पारेकी थिइन्। क्रिमियन युद्धको अन्तपछि उनले 38 महिलाहरूको एउटा दल तयार गरी घाइतेको सेवामा टर्की पठाएकी थिइन्। सन् 1859 मा फ्लोरेन्सले सेन्ट थोमस अस्पतालमा एक नाइटिङ्गेल प्रशिक्षण विद्यालयको स्थापना गरिन् र त्यही समयबाट सुरु भयो विश्वमा नर्सिङको पेशागत सुरुवात। नाइटिङ्गेलले रातभरि हातमा बत्ती लिएर युद्धका घाइते र अपाङ्गको निरन्तर सेवा गरिन्। बिरामीहरूले उनलाई लेडी विथ द ल्याम्पको रूपमा समेत सम्बोधन गर्थे। नेपालमा भने नर्सिङको पेशागत सुरुवात 1987 मा भएको देखिन्छ। विक्रम सम्वत 1947 देखि 1987 को समयमा नेपालकै पुरानो अस्पताल वीर अस्पतालमा कोही पनि नर्स बिरामीको उपचारका लागि थिएनन्। त्यसबेला अधिकार प्राप्त व्यक्तिहरूले बिरामीको उपचारका लागि नर्सको आवश्यकता भएको महसुस गरी 4 जना नेपाली महिलाहरू विद्यावती कंसाकार, राधा देवी मालाकार, धर्मदेवी कंसाकार र विष्णुदेवी मालीलाई 18 महिने प्रसुति कोर्स गर्न भारत पठाइयो र कोर्स सकिएपछि वीर अस्पतालमा 1987 मा काम गराइयो। तत्कालीन राजा वीरेन्द्रले आफ्नो राज्य शासनका बेलामा राजकुमारी प्रेक्षालाई नर्सिङ पेशामा भर्ना गरी यस क्षेत्रमा ठूलो परिवर्तन ल्याएका थिए। अहिले नर्सिङ पेशालाई विश्वव्यापी रूपमै एक सम्मानित पेशा मानिन्छ। विगतका विभिन्न बाधा व्यवधानसँग जुधेर हाल नर्सिङ पेशा विकसित अवस्थामा आएको छ। आजसम्म आउँदा यस पेशामा आकर्षण बढेको नर्सहरूको अनुभव छ। अहिले यस पेशाप्रति अभिभावक एवं समाजकै अपेक्षा बढ्दै गएको नर्सहरू बताउँछन्। चेन्जेस छ। जस्तो पहिला चाहिँ नर्सिङमा आउनको लागि चाहिँ एट्र्याक्सन अलिक कम थियो। एकदम प्योरली एकदम भित्रदेखि व्यक्तिगत रूपमा आफै चाहेर आएको थियो। अहिले चाहेको सोसाइटीले चाहिँ त्यतिखेर अलिक कम एक्सेप्टेन्स गर्थ्यो। चाहना भएर आएका सेलेक्टेड जस्तो आएको थियो र समाजले फेरि त्यसलाई चाहिँ अलिकति कम इम्पोर्टेन्स भन्नाले त्यति यसको रोल अलिक कम देखेको थियो। तर अहिले चाहिँ फेरि एट्र्याक्सन बढेको छ र सोसाइटीले पनि फेरि बढी एक्सपेक्टेसन पनि गरेको छ र यसमा एकदम पवित्र पेशा हो भनेर अहिले समाजले मानेको स्थिति चाहिँ छ। मानव स्वास्थ्य जस्तो संवेदनशील क्षेत्रमा सेवा प्रदान गर्न यो पेशा अत्यन्तै महत्त्वपूर्ण छ। नेपालमा पनि नर्सिङ पेशाले आम जनताको मन जित्न सफल नै भएको छ। तर नीति निर्माणका क्रममा भने नर्सहरूलाई अझै समावेश गरिएको पाइँदैन। यसैले गर्दा पनि अहिले यस पेशामा लागेकाहरू निरुत्साहित बन्दै गएका छन्। स्वदेशमा सम्भावना हुँदाहुँदै पनि बेरोजगारी र प्रश्न नीति अभावकै कारण दक्ष नर्सहरू सम्भावना र लगानी उठाउनकै लागि विदेश पलायन हुने क्रम बढ्दो छ। क्यामेरा पर्सन आशा राईका साथ एबीसी रिपोर्टर सुबिना आचार्य, काठमाडौँ। सुन्दर भविष्यको कल्पना गर्दै घरखेत बेचेरै भए पनि दुःख कष्ट गरी नर्सिङ पढाएका सबै अभिभावकको सपना भने पूरा हुन सक्दैन। विश्वमै नर्सिङ पेशाको महत्त्व बढेर गएको परिप्रेक्ष्यमा नेपालमा भने नर्सिङ शिक्षाको गुणस्तर बढ्नुको सट्टा खस्कदै जान थालेको छ। निजी स्तरमा ठूलो संख्यामा खोलिएका नर्सिङ कलेजहरूमध्ये कतिपयले गुणात्मक शिक्षालाई भन्दा संख्या र आर्थिक लाभलाई बढी प्राथमिकता दिने गरेको कारण नर्सिङ शिक्षाको स्तर खस्कदै गएको छ। रिपोर्ट देखाउनेछौँ केही बेरको ब्रेकपछि। ब्रेकपछि फेरि स्वागत छ। तपाईँ बिग न्यूजमा हुनुहुन्छ। दर्शकवृन्द, नर्सहरू काममा कर्तव्यनिष्ठ रहने र दबावमूलक कार्यक्रम गर्न नसकेको कारण हुन सक्छ स्वास्थ्य क्षेत्रमै काम गर्ने पुरुषको तुलनामा महिलाहरू निकै मर्कामा पर्ने गरेका छन्। स्वास्थ्य सेवामा नर्सहरूको लागि एकातिर तालिम र योग्यताको कुरा गरिन्छ भने अर्कोतिर तालिम र योग्यतालाई थन्क्याएर दुर्गमको कुरालाई अगाडि तिर्स्याइन्छ र योग्यता र दक्षता भएका नर्सलाई पछाडि धकेल्ने काम संशोधित स्वास्थ्य ऐनले गरेको छ। नर्सिङ स्टाफहरू रात दिन नभनी जोखिममा काम गरे पनि स्तर उन्नति हुनबाट रोक्ने र छेक्न काम स्वास्थ्य ऐनले गरेको छ। नर्सहरूको कार्यक्षेत्र फराकिलो छ। अहिले यो पेशा सम्मानजनक पनि छ।
यसैलाई देखेर ठूलै लगानीका साथ विद्यार्थीहरू नर्सिङ कोर्समा होमिएका छन्। तर विद्यार्थीको लगानीमाथि उचित मूल्याङ्कन हुन सकेको अवस्था छैन। विभिन्न शिक्षण संस्थाले उच्च शुल्कमा यस नर्सिङ कोर्स अध्यापन गराउँदै आएका छन्। हाल काठमाडौँ विश्वविद्यालय, पोखरा विश्वविद्यालय, पूर्वाञ्चल विश्वविद्यालय, CTEVT अन्तर्गतका धेरै क्याम्पसहरूमा प्रमाणपत्र तह लगायत स्नातक तहका कार्यक्रमहरू सुचारू भइरहेका छन्। यति बेला अभिभावक तथा विद्यार्थीको पहिलो रोजाइको विषय नर्सिङ बनेको छ। विश्वविद्यालय एवं अन्य शैक्षिक संस्थाबाट सञ्चालन गरिने नर्सिङ प्रवेश परीक्षा उत्तीर्ण गर्न विद्यार्थी SEE पछि नै धमाधम तयारी गरिरहेका भेटिन्छन्। सेवामूलक नर्सिङ पेसामा भविष्य देख्ने विद्यार्थीको संख्या दिनानुदिन बढ्दै गइरहेको छ। एकातिर नेपालमै जागिरको केही सम्भावना र अर्कोतर्फ विदेश जान इच्छुकका लागि पनि नर्सिङ शिक्षा सहयोगी हुने भएकाले विद्यार्थीको आकर्षण बढेको बताउँछन्। समाजले यसलाई एकदमै राम्रोसँग अहिले पोजिटिभ एटिट्युड दिएर हेरिरहेछ, किन नर्सेसबाट धेरै एक्सपेक्टेसन छ। फेरि अहिले चाहिँ होम नर्स भयो होइन, धेरै एरियाहरू निस्केको छन्। स्कुल नर्स, अब भोलि उद्योगमा नर्सहरू भइदियो भने होइन, त्यसमा प्रिभेन्टिभ। यो फेरि कस्तो छ भने मेडिकल चाहिँ अलिक क्युरेटिभ टाइपमा छ भने हाम्रो नर्सिङ चाहिँ जुनैमा पनि फिट हुन्छ क्या। यसमा क्युरेटिभमा नर्स बस्नु सक्छ, गर्नु सक्छ, प्रिभेन्टिभमा सक्छ, कम्युनिटीमा लेभलमा सक्छ, स्थानीयमा सक्छ, केन्द्रमा सक्छ, पोलिसी लेभलमा गर्ने हाम्रो डक्टर PhD करियरमा PhD सम्म नर्सेसको एजुकेसनल लेभल पुगिसकेको छ। त्यसैले यो हरेक फाँटमा हरेक एरियामा चाहिँ नर्सेस जाने एउटा वातावरण छ। पछिल्लो समय अभिभावक तथा विद्यार्थी जुन उत्साहका साथ लगानी गरेर नर्सिङ शिक्षामा होमिएका छन्, त्यस अनुरूप देशमा पर्याप्त अवसर भने उपलब्ध हुन सकेको छैन। विकसित देशमा नर्सिङ पेसालाई उच्च स्तरको मान्यता र पारिश्रमिक प्राप्त हुन्छ भने रोजगारीको अवसर पनि उत्तिकै हुन्छ। नेपालमा भने सोही अनुरूपको पेसागत सुरक्षा र विकासमा वृद्धि नहुँदा अत्याधिक नर्सिङ जनशक्ति विदेशतिर पलायन हुन बाध्य छन्। ब्लू कलरको मान्छेहरू भनौँ न, पारिश्रमिक चाहिँ उहाँहरूको 13,450 राखिएको छ भनेपछि हामी व्हाइट कलरका मान्छेहरू, हामी प्राविधिक मान्छेहरू, हाम्रो त कहाँ हो श्रमको मूल्य नै थाहा छैन होइन। हामीले योभन्दा ठ्याक्कै 1 वर्ष अगाडि हामीले माग पनि राखेका थियौँ। हामीलाई चाहिँ सरकारी सर धेरै मागेकै छैनौँ। सरकारी सर चाहिँ हाम्रो तलब सेवा सुविधा होस्, हामीलाई 24,450 रुपियाँ दिइन्छ, त्यही सर अन्त पनि दिनुहोस् भनेर हामीले माग्दा त्यो पाएका छैनौँ। अनि वर्षौँ लगाएर पढ्ने, भए नभएको बुवा आमाको पैसा लगाएर पढ्ने, तर जागिर गर्ने बेलामा चाहिँ 7,000 8,000बाट सुरु गर्ने, यो फ्रस्ट्रेसन छ होइन, कुण्ठा छ। यो सबै व्यवस्थापन गर्न नसकिएको अवस्था छ। त्यो अवस्थाले गर्दाखेरि बाहिरको चार्मिङ धेरै छ। सरकार नर्सहरूप्रति गैर जिम्मेवार भन्दा अहिले नर्सहरू बेवारिसे बन्न पुगेको नर्स जिता बरालको बुझाइ छ। यतिका धेरै संख्यामा जनशक्ति उत्पादन गरेर तिनलाई व्यवस्थित गर्न नसक्नु सरकारको कमजोरी हो। यसलाई व्यवस्थित गर्न सरकारले कति नर्स उत्पादन गर्ने, राज्यले कति खपत गर्ने र विदेशमा कति नर्स पठाउने भन्ने योजना नहुँदा यो स्थिति आएको उनको भनाइ छ। नर्स कति उत्पादन गर्ने र राज्यले कति खपत गर्ने र राज्यबाट एउटा मर्यादित रूपमा नर्सलाई विदेशमा सेवा गर्न पनि कति पठाउने, अन्तर्राष्ट्रिय स्तरमा नेपाली नर्सले सेवा गरिरहेको छ भन्ने एउटा जुन मान्यता सरकारले लिने खालको एउटा योजना बनेन। हाम्रो दुर्भाग्य त्यो हो। यस क्षेत्रमा विद्यार्थी एवं अभिभावकको लगानी ठूलो छ, तर सोही अनुरूपमा यिनको परिचालन हुन सकेको छैन। स्वदेशमा सेवा गर्ने भावका साथ नर्सिङ क्षेत्रमा उच्च शिक्षा हासिल गरे पनि रोजगारीको सम्भावना कमी भएकै कारण लगानी उठाउन विदेश जानेहरू धेरै भएका छन्। जनशक्ति पलायन हुनबाट जोगाउन पनि राज्य स्तरबाटै ठोस कदम चाल्न जरुरी छ। क्यामेरामा आशा राईका साथमा ABC रिपोर्टर सुबिना आचार्य, काठमाडौँ। नर्सिङ पेसाको लागि सुरक्षित कार्यस्थल, रोजगारीको व्यवस्था, गुणस्तरीय नर्सिङ सेवा, औद्योगिक र गुणस्तरीय नर्सिङ स्कुल आजको आवश्यकता नै बनेको छ। महिला भएकै कारण नर्सिङ स्टाफहरूले अन्य सेवा समूहका कर्मचारीको तुलनामा अवसर र नीति निर्माण तहमा सहज पहुँचमा पुग्न सकेका छैनन्। त्यसकारण नीति निर्माण तहसम्म नर्सहरूलाई सहज पहुँचको व्यवस्था मिलाइनुपर्छ। निजी तथा सरकारी अस्पताल र अन्य स्वास्थ्य संस्थाहरूमा बिना पारिश्रमिक स्वयंसेवकको रूपमा काम गराउने परिपाटीको पूर्ण रूपमा अन्त्य गरी निश्चित मापदण्ड अपनाई नियुक्त पत्र दिएर काममा लगाउने परिपाटीको व्यवस्था मिलाउनुपर्छ।
अनि स्वदेशमै उत्पादित हजारौं नर्सलाई ग्रामीण क्षेत्रमा समेत सेवा सुविधाको व्यवस्था मिलाई आम नागरिकलाई सेवा दिन सम्बन्धित निकाय गम्भीर हुनै पर्छ। नर्सलाई मुलुकभित्रै उचित अवसर दियो भने विदेश पलायनको क्रममा समेत कमी आउनेछ। यसतर्फ सम्बन्धित सबै पक्ष गम्भीर र सचेत बन्न आवश्यक छ। अपरेसन आज सकिन्छ, भोलि अर्को बिग न्युजको अपरेसन गर्नेछौँ। गाउँ सहर र दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ। एबिसी न्युज तपाईँ हेर्दै गर्नुहोला। नमस्ते।